आउने र महत्त्वपूर्ण कुरा हो। र यो पदले के भन्छ भने हाम्रो परमेश्वर निको पार्ने परमप्रभु हुनुहुन्छ। आमेन। निको पार्ने भनेको हरेक किसिमको रोग बिरामी प्रभुको नाममा हामी ल्याउन सक्छौँ र उहाँले अनुग्रह पनि गर्नुहुन्छ, उहाँले निको पनि पार्नुहुन्छ। यो विश्वास हो है। अहिले कतिजना रोगी बिरामीको लागि प्रार्थना गर्दा पनि निको भयो है। अब अर्थात् कतिजना डक्टरले माया मारेको रोगी बिरामी पनि निको हुन्छ र हाम्रो परमेश्वर हामीलाई सुस्वास्थ्य भएको दीर्घायु रहेको उहाँ चाहनुहुन्छ। र हामी कोही पनि है कोही न कोही केही न केही बिरामी हुन्छ यो संसारमा। कोही शारीरिक बिरामी हुन्छन्, कोही आत्मिक बिरामी हुन्छन्, कोही मानसिक बिरामी हुन्छन्, कोही संवेगात्मक बिरामी हुन्छन् हैन। यो विभिन्न किसिमका बिरामी छन् मान्छेलाई। तसर्थ प्रत्येक मान्छे यो बिरामी केही न केही बिरामी हुने भएको कारण प्रभुको आवश्यकता पर्ने भयो हैन। परमेश्वरको वचनले प्रभु स्वयंले भन्नुभयो के अरे निरोगीलाई वैद्यको आवश्यकता पर्दैन हैन, रोगीलाई नै पर्छ। भनेको मतलब हामी केही न केही रोगी भइरहेको छौँ र तसर्थ अब संसारमा त रोगी बिरामी भयो भनौँ नाम चलेका मान्छे कतिले आफ्नो डाक्टर राखेका हुन्छ नि। तर हामी त अब आर्थिक रूपमा गरिब भयो भने त्यस्तो डाक्टर कहाँ जान पनि सक्दैन, राख्नु त परि जाओस् हैन। तसर्थ हामीले सजिलै हामीसँग राख्न सक्ने डाक्टर भनेको परमेश्वर ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आमेन। र हामी परमेश्वरलाई पुकार्यौँ भने हामी रोगी बिरामी समस्याबाट छुटकारा पाएर उहाँको महिमा गर्ने हुन्छौँ। र तसर्थ यो पद अनुसार के भयो, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। हामी निको पार्ने परमेश्वरको नजिक जानुपर्छ, उहाँको हामीले भक्ति गर्नुपर्छ, उहाँको हामीले सेवा गर्नुपर्छ, उहाँमाथि हामीले विश्वास गर्नुपर्छ भन्ने यो प्रस्थान पढ्नुको 26 हो। अनि अर्को कुरा अब हामीले हेऱ्यौँ भने प्रस्थान 23 अध्यायको 25 पनि हामी हेर्नेछौँ। लेवी के अरे प्रस्थान 23 को 23 को 25 ल कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिन्छु है। 23 को 25 तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। आमेन। अब जब हामी परमेश्वरमा एकदमै भक्तिमय तरिकाले विश्वासयोग्य भएर जान्छौँ, परमेश्वरले हाम्रो खेतीपातीमा पनि आशिष दिनुहुन्छ, अन्नपातमा पनि आशिष दिनुहुन्छ र हाम्रा पालेका गाईवस्तुमा पनि आशिष। यहाँ कति यो इन्डियाको यो कतिपय ठाउँमा के रहेछ भने रोगी बिरामी त्यो जनावरहरू अर्थात् बाख्रा यस्तो बिरामी भयो भने प्रार्थना गर्दा रहेछन् कि त्यो विश्वासी आफै, अनि त्यो त निको हुँदो रहेछ त्यतिकै उपचार नगरिकनै। अब हेर्नु त परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जुनसुकै मान्छे रोगी बिरामीको लागि मात्र होइन, अरू रोगी बिरामीको लागि पनि आशिष, अनि त्यो खेतीपातीमा पनि आशिष। र एकजना म यो पूर्वतिर जाँदा एकजना दिदी भेटेका थिएँ। उहाँ दिदीको ठाउँमा त्यो गाउँ एरियामा पानी नै नपर्ने रे कि, अनि उहाँले चाहिँ प्रार्थना गर्ने रे। प्रार्थना गरेपछि प्रभु मलाई यो ठाउँमा तपाईँले पानी दिनुहोस्, मेरो खेतीपाती गर्ने बेला भयो भनेपछि ठ्याक्क पानी पर्ने भनेको मतलब त्यो आशिष हो नि होइन। अनि त्यसपछि कतिपल्ट अब त्यो गाउँमा धेरै भनौँ न अब यो किरा कमला धेरै नआओस्, खेतीपाती सकाप नहोस् भनेर पनि उहाँ निरन्तर प्रार्थना गरेपछि अरूको त्यो बारीमा चाहिँ धेरै किरा लाग्ने रे, उहाँको त छैन। अब हेर्नुहोस् त त्यो आशिष परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरको सेवा गर्नेलाई चाहे खेतीपाती गरोस्, चाहे पशुपालन गरोस्, चाहे अरू नै जेसुकै गरोस्, त्यहाँ आशिष र सुस्वास्थ्य त छँदैछ। अनि उसले गरेको काममा पनि परमेश्वरले आशिष दिने कुरा यहाँ लेख्यो है, भन्यो। र अर्को कुरा अब हामी म तपाईँहरूको बिचमा भजन सङ्ग्रहमा जानेछौँ। भजन सङ्ग्रह 30 अध्यायको 2 पद। भजन सङ्ग्रह 30 अध्यायको 2 पद। तपाईहरु कसैले पाउनु भने पढिदिनुहोस्। हे परमप्रभु मेरो परमेश्वर, मैले तपाईलाई सहायताको निम्ति पुकार गरे अनि तपाईले मलाई निको पार्नुभयो। आमेन। यहाँ चाहिँ भजन सङ्ग्रहका रचयिताले के भन्छन् भने उनले कुनै मान्छे बिरामी भएछ अनि उनले प्रभुसँग चङ्गाइको लागि, छुटकाराको लागि अनि निको हुनलाई प्रार्थना गरेपछि उसको प्रार्थना पनि परमेश्वरले सुन्नुभयो। आमेन। र अब यो निको हुनुको लागि विशेष पास्टरले प्रार्थना गर्नुपर्छ होइन,
त्यो शक्ति र त्यो अधिकार त्यो मत्ती 10:11 एक पदमा लेखेको छ, हामी प्रत्येक विश्वासीलाई परमेश्वरले दिनुभएको छ। आमेन। हामी प्रत्येकलाई अधिकारसहित रोगी बिरामीको लागि परमेश्वरको वचनको दाबी गरेर प्रार्थना गर्ने अधिकार हामीलाई दिनुभएको छ। अब त्यो अधिकार सबैले प्रयोग गर्ने हो, अगुवाले मात्र, पास्टरले मात्र, त्यो चङ्गाईको दान वरदान भएकोले मात्र होइन, सामान्य विश्वासीले पनि आफ्नो रोगी बिरामीको लागि प्रार्थना गर्नुभयो भने परमेश्वरले ध्यान निको पार्नुहुन्छ है। अस्ति कुन चाहिँ कसले भन्दै हुनुहुन्थ्यो, एकदम उहाँलाई चाहिँ त्यो रोगी बिरामीको लागि प्रार्थना गरिदिनु भयो अरे, अनि त त्यो त अचम्म प्रकारले निको भयो अरे कि, अनि त्यो जानेकै थिएन अरे के हो। हाम्रो लक्ष्मी दिदीले भनेको, लक्ष्मी दिदी कहाँ जाँदाको बिरामी भएको अरे कि उहाँको आफन्त, अनि उहाँले के जानी नजानी 2 शब्द प्रार्थना गरिदिएको त निको भएछ। अनि होइन यो मान्छे त आजभोलि निको पार्ने के कहाँ गएर जाने भनेछ उहाँलाई होइन। अनि त्यसपछि होइन म त चर्चमा गएको, हामी प्रार्थना गर्छौँ, यस्तो रोगी बिरामी भयो भने नि अनि निको हुन्छ भनेर उहाँले भन्नुभएछ कि। ओहो, चर्चमा गएपछि प्रार्थना गर्ने मान्छेले भनी निको पार्दो रहेछ भनेर अनि त्यहाँको मान्छे छक्क पर्यो अरे कि। हो, परमेश्वरसँग जब हामी विनम्र भएर हाम्रो समस्या, हाम्रो पीडा, हाम्रो व्यथा होइन, हाम्रो दुर्बलता राख्दछौँ, परमेश्वरले त्यहाँ अचम्म प्रकारले काम गर्नुहुन्छ है। र प्रभुको नाउँमा वचनले भन्छ तिमीहरू लाजमा पर्ने छैन, शर्ममा पर्ने छैन है। परमेश्वरले हाम्रो चाहिँ प्रार्थना चाहिँ सुन्नुहुन्छ है। के त छिटै सुन्नुहुन्छ, के त ढिलो भयो नि उहाँले सुन्नुहुन्छ है। र यहाँ चाहिँ त्यही भन्दछ कि यो के भयो, प्रभु मैले तपाईँलाई पुकार गरेँ, तपाईँले मेरो प्रार्थना सुन्नुभयो। आमेन। अब यस्तै हो, हामीले प्रभुलाई पुकार गर्ने हो र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो पुकारा सुन्नुहुन्छ। म फेरि यो पद तपाईँहरूको लागि पढिदिने मन लाग्यो। 30:2 के रहेछ भने, हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो है। के न के बिरामी थियो होला है, चाहे शारीरिक बिरामी थियो कि चाहे अरू नै टेन्सनको बिरामी थियो कि अर्थात् के बिरामी थियो, ऊ चाहिँ खुला अब एक किसिमले परमेश्वरसँग गयो, प्रभुसँग पुकार्यो, उसलाई परमेश्वरले निको पार्नुभयो है। अहिले यो चिसोको कारण, अहिले यो कोरोनाको कारण अर्थात् विभिन्न बिरामी हुनसक्छ मान्छे, तर पनि हामी के गर्ने, सबैभन्दा पहिले प्रभुसँग पुकार्ने हो, परमेश्वरसँग जाने हो। प्रभु मेरो यो व्यथा, मेरो यो विराम, मेरो यो समस्या तपाईँले सहायता गर्नुहोस्, तपाईँले निको पार्नुहुन्छ भनेर तपाईँले आफैले पनि प्रार्थना गर्दा तपाईँको प्रार्थना सुन्नुहुन्छ। आमेन। अनि आफैले तपाईँले एकचोटि गर्दा भएन, 2 चोटि गर्नुहोस्, 2 चोटि भएन 3 चोटि गर्नुहोस्। यदि तपाईँले जति गर्दा नि भएन भने अरूसँग पनि सहायता माग्नुपर्ने हुन्छ कतिपल्ट है। अनि सहायताको लागि तपाईँले फोन गरेर पनि प्रार्थना गरी माग्न सकिन्छ। अनि अर्को कुरा, भजन सङ्ग्रह 41:3 पनि हामी हेर्नेछौँ। तपाईहरु कसैले पाउनुभयो भने पढिदिनुहोस्। भजन सङ्ग्रह 41:3। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य गर्नुहुनेछ। आमेन। परमेश्वरले त्यसको बिरामी अवस्थाबाट पनि के गर्नुहुनेछ रे, त्यसको बिरामी ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ है। कतिजना मान्छे हुन्छ उसको घरमा हेर्नै नहुन्छ, कोही सहारा गर्ने मान्छे हुँदैन, तर पनि त्यस्तो मान्छेलाई पनि परमेश्वरले निको पार्नुहुन्छ अनि उसको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ भने हामी आत्तिनु पर्दैन है। म बिरामी भयो भने कसले हेर्छ, कसले स्याहार्छ, होइन, परमेश्वरले निको पार्नुहुनेछ। मात्र हामीले के गर्नु पर्यो, विश्वास सहित प्रार्थना गर्नु पर्यो र हाम्रो परमेश्वर हामीलाई जवाफ दिनुहुन्छ, निको पार्नुहुन्छ है। उहाँ के अरे एशिया 53:5 भन्छन्, उहाँले पाएको कोर्राको सोले हामी निको भयो। आमेन। उहाँले हामीलाई निको पार्नको लागि उहाँले सबै मूल्य तिरिसक्नुभयो, उहाँले चोट पाइसक्नुभयो, उहाँ क्रुसमा बलिदान भइसक्नुभयो। अब हामीले के मात्र गर्ने हो, विश्वाससहित प्रार्थना। प्रभु मेरो प्रार्थना सुन्नुहोस्, मलाई जवाफ दिनुहोस्, मेरो यस्तो छ भनेर तपाईले जब प्रभुसँग भन्नुहुन्छ परमेश्वरले तपाईलाई जवाफ दिनुहुनेछ। यही कुरा हो कि अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। स्वास्थ्य भनेको तन्दुरुस्त है, कोही खुट्टा दुख्या पनि छैन, कोही पेट दुख्या पनि छैन, कोही समस्या पनि छैन है। र अब जब म बिरामी पर्यो म आफै प्रार्थना गर्छु,
परमेश्वरले निको पार्नुहुन्छ। आमेन। र कतिजना फेरि एकदमै वर्षौं वर्ष बिरामी के अरे विश्वासी भए पनि त्यो बिरामी भयो भने बिरामी मात्र भयो भन्ने प्रार्थना नगर्ने, प्रार्थना गर्ने कि त्यो बिरामी भए यस्तो भयो उस्तो भयो भनेर गुनासो गर्ने होइन, हामी प्रार्थना गर्ने र त्यो बिरामी अवस्थामा पनि हामी प्रभुलाई पुकार गर्नुपर्छ। जब हामी बाइबलमा देख्दछौँ कतिजना परमेश्वरका जनहरू एकदमै समस्यामा परे, कतिजना एकदमै बिरामी अवस्थामा परे, तर पनि त्यो अवस्थामा के गर्नुभयो परमेश्वरले? उनीहरूको बिरामी अवस्थामा पनि प्रभुले प्रार्थना सुनेर निको पार्नु भएको छ। एउटा उदाहरण छ हिजकिया राजाको। हिजकिया राजा झन्डै मर्न लागेको, परमेश्वरको दासले उसको मर्ने एकदमै दर्शन पनि देख्यो, भविष्यवाणी पनि गर्यो, तर त्यो हिजकिया राजाले धुरु भएर धुरु रोएर पश्चाताप गरेर प्रार्थना गर्दाखेरि उसलाई निको पार्नु भएको छ। उसको त आयो 15 वर्ष आयो थपिदिनु भएको छ। आमेन। हौ हेर्नुहोस् त, यस्तो उदाहरण पनि छ बाइबलमा। अनि अब हामी के अरे भजन सङ्ग्रह 147 को 3 पदमा पनि हेर्नेछौँ। भजन सङ्ग्रह 147 को 3 पदमा यहाँ पनि प्रभुले निको पारेको, चङ्गाई गरेको कुरा छ है। भजन सङ्ग्रह 147 को 3 ले भन्दछ, उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। टुक्रिएको हृदय भनेको एकदमै भित्रैदेखि बिरामी भनौँ न हैन, चोट परेको, घाउ परेको, अरूले मन दुखाएको, भन्न नभन्ने भन्ने कुरा गरेको हैन, अर्थात् त्यो टुक्रिएको हृदय भएको उहाँले टुक्रिएको हृदय भएकालाई निको पार्नुहुन्छ, तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। जब हामी कोही बिरामी भयो भने के हुन्छ, अथवा खुट्टा भाँच्यो भने पट्टी बाँध्नुपर्ने हुन्छ नि, त्यस्तै हामी जुनसुकै हिसाबले पनि टुक्रियौँ, हाम्रो चोट लाग्यो भने परमप्रभुले हामीले प्रार्थना गर्दाखेरि उहाँले मलमपट्टी लाउनुहुन्छ, उहाँले पट्टी नै बाँधे जस्तै प्रकारले निको पार्नुहुन्छ है। र यो कुरा परमेश्वरका जनहरू। अनि अब त्यसै गरी अब हामी के अरे उसमा जानेछौँ, के अरे एशियाको 40 अध्यायको 29 पदमा पनि हेर्नेछौँ। एशियाको पुस्तक 40 को 29 तपाईँले पाउनुभयो भने पढिदिनुहोस्, यदि पाउनु भएन भने ध्यान दिएर सुन्नुहोस्। म 40 को 29 मा हजुर। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ हैन। भजन एशिया 40 को 29 मा म फेरि यो धेरै महत्त्वपूर्ण छ, तपाईहरुको लागि फेरि भन्छु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ है। बिरामी हुने भनेको थाकेर कमजोरी भएर त हुने हैन, त्यही अवस्थामा पनि परमेश्वरले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ रे, माथि उठाउनुहुन्छ रे है, त्यो कुरा। अब हामी एशियाबाट एकैचोटि हामी यिर्मिया 17 को 14 पनि हेर्नेछौँ। यिर्मियाको पुस्तक 17 अध्यायको 14 पद। यिर्मिया 17 को 14 हजुर। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। हो, कतिपल्ट मान्छेहरू के छ, बिरामी भयो भने मरे मरोस् भनेर के नगर्ने, प्रार्थना पनि गर्दैन, अनि मर्दैन त। अब परमेश्वरसँग प्रार्थना नगर्ने मरे मरो भनेपछि मतलब भएन नि हैन। अब तर त्यस्तो अवस्थामा पनि एकदमै दुःखको घडी, एकदमै सिरियस बिरामी भए पनि यदि कोही मान्छे निको हुन चाहन्छ र परमेश्वरलाई पुकार छ, अर्थात् केही न केही उसको इच्छा छ भने त्यो इच्छा परमेश्वरले ध्यान दिनुहुन्छ। र यही कुरा भनेको, हे परमप्रभु, मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस्, म बाँच्नेछु, किनकि मेरो प्रशंसक पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। हे परमप्रभु, मलाई निको पार्नुहोस्, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, सहायता गर्नुहोस् भनेर तपाईँले एकदमै आफ्नो घटी कमजोरी मानिलिएर प्रार्थना गर्नुहोस् त। तपाईँ जुनसुकै बिरामी भए तापनि परमेश्वरले तपाईँलाई केही न केही निको पारिसक्नुहुन्छ। आमेन। केही न केही निको पारिसक्नुहुन्छ है, यो मेरो अनुभव हो। र तसर्थ हामीले यो निको हुनुको लागि पनि अरूलाई पनि प्रार्थना गरी माग्नुपर्ने, कहिलेकाहीँ आफैबाट सुरु गर्नुपर्ने हुन्छ है। र तसर्थ अब हामी परमेश्वरका जन, प्रत्येक परमेश्वरका जनलाई
यो रोगी बिरामीलाई निको पार्नको लागि अधिकार दिनुभएको छ, त्यो प्रार्थना गर्ने आज्ञा गर्नुभएको छ। तसर्थ अब हामीबाटै सुरु गर्ने हो है, हामीबाटै सुरु गर्नुपर्छ। र यो प्र्याक्टिस प्रत्येक दिन है, तपाईँको टाउको दुखे पनि तपाईँले प्रार्थना गर्नुहोस् टाउकोमा हात राखेर, अर्थात् तपाईँ खुट्टो दुखे पनि गर्न सक्नुहुन्छ, तपाईँ ढाड दुखे पनि गर्न सक्नुहुन्छ, अर्थात् जेसुकै होस्, जुनसुकै सानो बिरामी भए पनि सबैभन्दा पहिले प्रभुसँग जानुपर्छ है। अनि कतिजनाको के बानी हुँदो रहेछ भने विश्वासी टाउको देख्यो भने हतार मेडिकल कुद्ने, प्रार्थना छैन है। अनि प्रार्थना गऱ्यो भने निको नहुने, फेरि ओहो प्रार्थना पो गर्नुपर्दो रहेछ भने पछि सम्झ्नु। त्यसो होइन, सबैभन्दा पहिले प्रभुसँग सोध्ने, प्रभुलाई भन्ने। यदि परमेश्वरले अब हस्पिटल जा भन्यो भने अनि जाने हो, अनि औषधि पनि खाने हो। फेरि परमेश्वरले निको पार्नुहुन्छ भनेर होइन हस्पिटलै नजाने पनि होइन। कतिजना अब त्यस्तो विश्वासी पनि भेटिन्छ है, हस्पिटल नजाने, म मरेपछि पनि मर्छु है। एकजना जवान मान्छे उता यो हाम्रो एकजना दिदी हामी सबैले चिन्छौँ, उर्मिला दिदीको चर्च, एकजना जवान 20-22 वर्षको भाइ जन्डिस भएछ। अब जन्डिस भएपछि प्रार्थना गरेछ, निको भएन। अनि निको नभएपछि औषधि हस्पिटल जाऊ अहिले जन्डिसको औषधि दिन्छन् के आयुर्वेदिक भनेर कसले सल्लाह दिएछ, होइन परमेश्वरले निको पार्नुहुन्छ भने 1 हप्तासँग नगए त ठहरे। अब त्यस्तो होइन, हामी चाहिँ प्रार्थना सबैभन्दा पहिले गर्ने। त्यसपछि प्रार्थना गरिसकेपछि के गर्नु पर्यो, परमेश्वरले हामीलाई हस्पिटल जाने कुरा देखाउनुहुन्छ, मेडिकल जाने कुरा देखाउनुहुन्छ, विभिन्न कुरा देखाउनुहुन्छ, त्यहाँ जाने हो होइन। त्यहाँ कतिपल्ट फेरि के हुन्छ, हस्पिटल गएर निको हुन्छ भने कतिपल्ट हस्पिटल गएर पनि निको हुँदैन। अब पहिले प्रार्थना गर्यो, हस्पिटल गयो, हस्पिटल गएर पनि निको भएन के भन्ने, प्रार्थना गर्ने हो। आमेन, प्रार्थना गरेर निको हुन्छ। अब त्यो हाम्रो विश्वास है, त्यो गर्नुपर्छ। तर कतिपल्ट हामी मूर्ख भएर हस्पिटलै नजाने, औषधि नखाने, मेरो परमेश्वरले निको पार्नुहुन्छ भने त्यो हुँदैन है। त्यस्तो प्रकारको गर्नुभयो भने त्यो अन्धविश्वास हुन्छ है। अस्ति त्यो एउटा के गरेछ भने एकजना बहिनीको टाउको दुखेर असाध्यै हुने रहेछ। अनि त्यो उसले माता कहाँ लैजाछ, विश्वासी होइन, माता कहाँ गयो। अनि माताले के गरेछ भने त्रिशूलले हानेर मारिदिएछ। अब अहिले त्रिशूलले हान्छन् रे त्यो, अनि मुट्की हान्ने रे धामीले कामेर। अब त्यस्तो होइन। र विश्वासी पनि अहिले कस्तो भने बाइबलले हान्ने, त्यो होइन। बाइबलले हानेर के हुनेवाला छ नि, तपाईँले वचनको दाबी गरेर गर्ने हो, प्रार्थना गर्ने हो है। छोएरसम्म गर्न सकिन्छ। अनि विश्वासी पनि हान्ने, त्यो हुँदैन। त्यो अन्धविश्वास, त्यो धामी झाँक्री र माताको पारा ल्याउनु हुँदैन चर्चमा है। अनि अस्ति हाम्रो एकचोटि यस्तै भयो नि त, हाम्रो सीता दिदीलाई थाहा छ, हाम्रो सृष्टि दिदीको आमालाई होइन, गाउँतिर विश्वासीहरूले बाइबलले हानेर घाइते पारेछ है। अनि हामीले यहाँ प्रार्थना गऱ्यौँ, दिदी प्रार्थना गऱ्यौँ, अनि प्रार्थना गऱ्यौँ त्यो अब अनि गर्दाखेरि अनि उहाँलाई अलिअलि औषधि पनि खानु पर्यो, उहाँ निको हुनुभयो। तर गाउँका विश्वासीले के गरेछ भने बाइबलले हाने, दुष्ट लाग्यो भनेर बिचरा झन् उहाँलाई के अरे अप्ठ्यारो पारेछ। दिमागले काम नगर्ने बनाएका। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन विश्वासीले है। अनि विश्वासी हो यसुको नाममा हान्नुपर्छ भन्ने त्यो होइन है। अनि त्यस्तो बाइबलले हान्ने, थपडी हान्ने, लट्ठीले हान्ने काम गर्नुभयो भने तपाईँलाई पक्रिला है। त्यो चाहिँ होसियार हुनुपर्छ विश्वासी। अनि त्यो माता अहिले जेलमा परेको छ, त्यो त्रिशूलले हान्ने, निको पार्ने भनेर त्यो माता होइन हो, त्यो चाहिँ के हो, अन्धविश्वास। अनि निको हुनेछ भने प्रार्थना गरेर 14 भयो होइन। निको हुनु छ भने कुनै त नछोएरै पनि निको हुन्छ होइन, अर्थात् 14 भयो। तर त्यो हानेर प्रार्थना गर्ने अभ्यास, त्यो अन्धविश्वास है, त्यो सांसारिक अन्धविश्वास मण्डलीमा हुँदैन। हामी चाहिँ प्रार्थना गर्छौँ, परमेश्वरले निको पार्नुहुन्छ। हाम्रो एकचोटि एकजना पास्टर अमेरिकामा बिरामी भएको थियो, हामीले यहीँ प्रार्थना गर्नु निको भयो त। एकजना बिरामी दिल्लीमा बिरामी भएको थियो, यहीँबाट अहिले कतिजना मैले फोनबाटै प्रार्थना गर्छु, निको भयो गुरुबा तपाईँले अझ गरिदिनुहोस् है भन्ने। अस्ति एकजना बहिनी उहाँको एकदमै टाउको दुख्ने रे, अनि मैले फोन गरिदिएँ, फोनबाटै प्रार्थना गरेँ, निको भएछ। अनि दोस्रो दिन मलाई यहाँ भेट्न आउनुभयो, गुरुबा तपाईँले प्रार्थना गर्दा म निको भएँ, ल धन्यवाद भनेर मलाई भेटिलिरहेछ। मैले भने किन भेटिलिनु, त्यस्तो त चाहियो नि मलाई भन्दा नि होइन, मलाई चाहिँ एकदमै तपाईँलाई धन्यवाद दिनु मन लाग्यो, भेट्न पनि मन लाग्यो। तपाईँले चिनेको थिएन, तपाईँले प्रार्थना गर्दा मेरो कति हस्पिटल गएर निको नभए बिरामी निको भयो भने। हालेलुया हो। यस्तो नै परमेश्वरले काम गर्नुहुन्छ। मात्र के गर्नु पर्यो, हामीले विश्वासी प्रार्थना गर्नु पर्यो र वचनको दाबी गर्ने, प्रार्थना गर्ने। हाम्रो केही अधर्म पाप छ भने मानिलिने,
परमेश्वरले धर्मीजनको प्रार्थना सुन्नुहुन्छ भनेर याकोबको पुस्तकमा लेखेको छ। आमेन। धर्मीजनको प्रार्थना परमकारी शक्तिशाली हुन्छ। तिमीहरूमध्ये कोही बिरामी छ भने मण्डलीको एल्डरलाई बोलाएर पनि प्रार्थना गर भन्छ हैन। आफूले प्रार्थना गर्दा निको भएन भने मण्डलीका अगुवालाई बोलाएर अर्थात् मण्डलीका विश्वासीलाई बोलाएर हामी प्रार्थना गर्न सक्छौँ। यो हो कुरा गरे है। अब हामी यिर्मियाको पुस्तक 30:17 पनि हेर्नेछौँ। यिर्मियाको पुस्तक 30:17। हजुर हजुर। तर म तँलाई फेरि स्वस्थ बनाउने छु र तेरा चोटहरू म निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। आमेन। परमेश्वरको प्रतिज्ञा हेर्नुहोस् त। परमेश्वरले के भन्नुहुन्छ बारम्बार, म तिमीलाई निको पार्नेछु अनि तिम्रो साथमा हुनेछु, तिमी त्यागेको भए तापनि केही फरक पर्दैन भन्छ हैन। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु, तेरा चोटहरू म निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागेको कसैले वास्ता नगर्ने सियोन भनिन्छ। आमेन। है, क्रिस्चियनहरूलाई पनि कतिपल्ट नभएका कुरा गरेर चोट दिन्छन् मान्छेहरूले, तर हामी प्रार्थना गरेर हिलिङ हुन्छौँ, चङ्गै हुन्छौँ है। परमेश्वरले हामीलाई जति मान्छेले चोट दियो भने एकछिन प्रार्थना गरेर निको भइहाल्छ हैन। र हाम्रो परमेश्वर निको पार्ने परमेश्वर, हाम्रो परमेश्वर हामीलाई पुनः स्वास्थ्य दिने है। मलाकी 4:2ले के भनेको छ भने, म तिमीलाई आरोग्यताको पखेटा लगाइदिनेछु। आमेन। आरोग्यताको पखेटा भनेको हामीलाई स्वस्थ दिने कुरा कि परमेश्वरको प्रतिज्ञा छ। अनि अब अर्को हामी तेस्रो यूहन्ना 1:2 पनि हेर्नेछौँ। नयाँ करारमा तेस्रो यूहन्ना 1:2। हजुर। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हो, अब यसमा के छ भने शारीरिक कुरा पनि छ, आत्मिकी कुरा पनि छ है। कतिपल्ट हामी शारीरिक बिरामी भनेको टाउको दुख्ने, पेट दुख्ने, खुट्टा दुख्ने भयो। आत्मिकी बिरामी भनेको कस्तो भयो? बाइबल पढ्न मन नलाग्ने, सङ्गति आउने मन नलाग्ने हैन। अनि राम्रै भने पनि उल्टा उल्टा सुन्ने, त्यो आत्मिकी बिरामी। अब त्यस्तो मान्छेको लागि पनि प्रार्थना गर्नुपर्छ। तर अब त्यो बिरामी त्यस्तै होस् भनेर भन्यो भने झन् बिग्रिन्छ हैन। हामीले त्यस्तो अवस्थामा जो जस्तो अवस्थामा छ त्यसलाई सुधारको लागि, आशिषको लागि हामीले निरन्तर प्रार्थना गर्ने, सल्लाह दिने है। अब त्यो र तिम्रो स्वास्थ्य ठिक होस् भनेर प्रभुको इच्छा छ भने हामीले एकले अर्काको स्वास्थ्य होस्, राम्रो होस् भनेर प्रार्थना हुनुपर्छ। हाम्रो बिहान बेलुका हामीले आफ्नो परिवारको लागि प्रार्थना गर्ने, आफ्ना चिने जानेका मान्छेको लागि प्रार्थना गर्ने, आफ्नो मण्डलीको लागि प्रार्थना गर्ने हैन। र त्यस्तो गर्न सक्यौँ भने के हुन्छ, हामी आफू पनि स्वस्थ, अरू पनि स्वस्थ हुन्छ है। र अब म त ठिकै छु, अरू बिरामी भए होस् न भन्यो भने के हुन्छ, त्यताको बिरामी यता सर्न सक्छ है। उताको बिचरा बिरामी भएर उनले काम नगरेर हामीलाई पनि बाधा आउँछ हैन। अहिले अब भनौँ न कता कता बिरामी भएर अब भनौँ न अब चाइना र इन्डियाका मान्छे सबै मर्यो भने के हुन्छ, नेपालमा सामानै आउँदैन हैन। सामानै आउँदैन, किन? सोतर पर्यो त उता त हैन। हो, तसर्थ के गर्ने, ती मान्छेहरूको लागि, चङ्गाइको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रा छिमेकी देशका मान्छेहरूको लागि पनि, अर्थात् अरू देशका मान्छेहरूको लागि पनि आशिष होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले आशिष दिनुहुन्छ। अब हामी लुका 8:50 पनि हेर्नेछौँ। लुका सुसमाचारको लुका 8:50। 8:50 भयो। तर यसुले यो सुनेर यही रसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। आमेन। अब परमेश्वरले के गर्नुभयो, कोही त्यहाँ बिरामी थियो अनि त्यो बिरामीलाई त्यो निको हुनेछ भनेपछि के भयो, निको भयो हैन। के गर रे, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ है। अब विश्वासीले के गर्दो रहेछ भने, मन नै लागेको मान्छेलाई पनि यसुको नाममा प्रार्थना गरेर बाँच्छ भन्ने विश्वास गर्दो रहेछ। संसारको मान्छे त्यो राम्रै निकै हुने मान्छेले मर्छ भनेर अविश्वास गर्दो रहेछ है। अनि के अलिक कुरा नमिल्दो रहेछ। अनि एकजना दिदी यो बिचरा पेट पाठेघरको क्यान्सर भएछ। पाठेघरको क्यान्सर भएपछि अनि अपरेसन गरेछ। अपरेसन गर्दाखेरि अपरेसन बिग्रेछ, आन्द्रा कता कता काटिएछ। अनि काटिएपछि आन्द्रा त बाहिर निकाल्नु पर्यो अरे होइन। अनि पछि के भयो अरे, डक्टरले भने 5 महिनाभन्दा तपाईँ बाँच्दैन भने, डाक्टरले मायामा हार्यो हो।
अनि ऊ सबै विश्वास नगर्ने तपाईँ त अब मर्छ भनेर कोही के ल्याउने रे कोही भेट्ने रे। अनि पछि विश्वासले भेट्छ। विश्वासले चाहिँ प्रार्थना गर्दैछ, तपाईँ बाँच्छ येशूको नाममा, तपाईँले प्रार्थना गर्छ प्रभुले चङ्गाइ दिनुहुन्छ भनेपछि त्यो भएको क्यान्सर पनि हराएछ। आमेन। अनि अहिले त्यो दिदीको अब आन्द्रा बाहिर आयो भने ऊ त गए पनि दियो अस्ति मलाई। अब हेर्नुहोस् त, विश्वासले के हो? चङ्गाइको घोषणा गर्दछ, अविश्वासले के गर्छ? बिरामीको घोषणा गर्दछ। अनि उनीहरूको कुरा र हाम्रो कुरा मिल्दैन। तसर्थ हामी के हो? हामी विश्वासीले चाहिँ त्यो अविश्वासीसित धेरै घुलमिल पनि नगर्ने होइन। उनीहरू अविश्वास धेरै गर्ने, त्यो नहुने कुराको मात्र असफलताको घोषणा गर्ने, मरिहाल्छ भन्ने, त्यसो होइन। तर हामी प्रार्थना गरेपछि परमेश्वरको वचनलाई दाबी गरेर हामी चङ्गाइको घोषणा गर्दछौँ। आमेन। र त्यो हाम्रो कुरा। र तसर्थ के यहाँ के भयो भने परमेश्वरले पनि के भन्नुभयो भने त्यो बाँच्ने छ, त्यो निको हुने छ होइन, त्यसलाई आरोग्यताको पखेटा दिनेछु भन्दै हुनुहुन्छ हेर्नु त। हो, तसर्थ हामीले के गर्ने? परमेश्वरको वचनहरू, तपाईँ रोगी बिरामी हुनुभयो भने चङ्गाइको वचन पढ्नुहोस् है। जस्तो यो मत्तीमा, मर्कुस, लुकामा धेरै चङ्गाइका घटना छन्। कोही कुष्ठरोगी निको भएको, कोही लङ्गडो निको भएको, कोही ज्वरो आएको, थला परेको निको भएको, थुप्रै छन् होइन। मर्कुस 1 अध्यायमा तपाईँले हेर्नुभयो भने थुप्रै छ। हो, त्यस्तो पद पढेर के गर्ने? चङ्गाइको घोषणा गर्ने, रोगी बिरामी आफूलाई निको भएको घोषणा गर्ने। अनि तपाईँ हामी के हुन्छ? निको हुन्छ। र अब राम्रै मान्छे पनि मरिहाल्छ भन्यो भने त बिचरा ऊ निराश भएर बिरामी भएर भात खान छोडेर होइन, ग्यास्ट्रिक भएर गाह्रो हुनसक्छ। तर त्यो कुरालाई हामीले घोषणा गर्ने होइन, हामी चङ्गाइको घोषणा गर्नेछौँ। त्यो हो कुरा गर्ने। र तसर्थ अब हामी अन्ततिर आएका छौँ। अब मर्कुस 10 अध्यायको 52 पद पनि हेर्नेछौँ। मर्कुस 10 अध्यायको 52 तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। आमेन। तिम्रो विश्वासले तिमी निको भयो हुनेछ भन्छ होइन। अर्थात् हाम्रो विश्वास निको हुने विश्वास भयो भने छिटै निको हुन्छ, खैके भने ढिला हुनसक्छ। तसर्थ हामीले के गर्नुपर्छ? विश्वास हुन्छ, हाम्रो परमेश्वरले हामीलाई छुनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई सुस्वास्थ्य भएको देख्नु चाहनुहुन्छ भनेर हामीले विश्वाससहित प्रार्थना गर्नुपर्छ। र अब तपाईँलाई म अन्तमा, अब तपाईँ र म है, जतिसुकै बिरामी जेसुकै बिरामी भए तापनि हामीले सुरुमा के गर्नु पर्यो? आफैले प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्दाखेरि हामीले आफ्ना घटी कमजोरी पाप सबै कुरा मानिलिएर प्रार्थना गर्नु पर्यो। अनि परमेश्वरले के गर्नुहुन्छ? के त छिटै निको पार्नुहुन्छ, के त बिस्तारै निको पार्नुहुन्छ, के त ढिलो गरे भए पनि निको पार्नुहुन्छ। आमेन। र कतिपल्ट है, कतिपल्ट परमेश्वरका जन हामीले आफैलाई बिरामी पारेका हुन्छ है, आफैले आफूलाई समस्या पारेका हुन्छ। तर जे जस्तो अवस्था भए पनि धन्यवाद दिने, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले छुनुहुन्छ, परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हुनुपर्छ। र विश्वासको प्रार्थना गर्ने र निरन्तर प्रार्थना गर्ने र सकारात्मक कुराको घोषणा गर्ने है, नकारात्मक कुरा होइन। मर्छु कि क्या हो भनेर नसोच्नु है। कसैलाई अब ज्वरो आउने बित्तिकै कोरोना भयो कि क्या हो भनेर पनि शङ्का नगर्नुहोस् होइन। अब कोही त्यस्तो पनि गर्दो रहेछ। अस्ति एकजना पास्टर बिचरा बिरामी भएछ, ओहो म त मर्छु भनेर आइसियुमा नि नबसे अरे, अनि गएन त। हो, त्यस्तो त्यो डराउने होइन। हामी बिरामी भए तापनि हामी डराउनु पर्दैन। हाम्रो परमेश्वर के हुनुहुन्छ? हाम्रो साथमा हुनुहुन्छ। आमेन। र यसरी अनि हामीले गर्नुपर्ने कर्तव्य हामीले गर्ने, अनि हामीले सक्दो हामीले गरिसकेपछि नसक्दो परमेश्वरले गर्नुहुन्छ है। त्यो दिदीको लागि भनौँ न, आन्द्रा के अरे बाहिर आएको दिदी, क्यान्सर भएको दिदीको लागि उहाँले पनि प्रार्थना गर्नुपर्छ, अरूले पनि प्रार्थना गरिदिन्छ, क्यान्सरै निको भयो। आमेन। नसक्ने कुरा हो नि त, डक्टरले माया मारेको कुरा। तर परमेश्वरले हामीले नसक्ने कुरा पनि गर्नुहुन्छ। तर हामीले सक्ने कुरा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, निरन्तर वचनको घोषणा गर्नुपर्छ। र अहिले है होसियारी पनि हुनुपर्छ कतिपल्ट फेरि है, जथाभावी केही हुँदैन भनेर जथाभावी जाने होइन, जथाभावी खाने त्यो पनि होइन। र तसर्थ अहिले अब यो कोरोनाको महामारी आएको छ र कोरोनाको चौथो लहर कि तेस्रो लहर हो, तेस्रो लहर ओमिक्रोन होइन। अनि पहिले कोरोना अर्कै अलि धेरै थियो र शक्तिशाली, अनि त्यसपछि कमजोर भएर फेरि अहिले कमजोर छ रे छन् त। तर सबैको जीवनमा यो हुँदैन रे, कसैलाई के गाह्रो पार्ने, कसैलाई के अरे सजिलै हुने, यो विभिन्न छ रे। तर जे भए पनि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। र कोरोनालाई
को लागि पनि प्रार्थना गर्ने, अरू दाजुभाइको लागि पनि प्रार्थना गर्ने र आफू होसियारी हुने र तातो पानी खाने ठाउँमा तातो पानी खाने, औषधि खाने ठाउँमा औषधि प्रार्थना सहित खाने है, र त्यो गर्न सक्यौँ भने परमेश्वरले हामीलाई निको बाँड्नुहुन्छ। आमेन। र हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। र आज तपाईँहरूको लागि तपाईँहरूको केही प्रार्थनाको विषय छ, तपाईँको टाउको